हेलो नमस्ते हजुर, हेर्दै हुनुहुन्छ टेक्स्ट अफ नेपाल युट्युब च्यानल। अनि यस आज जुन रहेको छ बिहिबारको दिन, बिहिबारको दिन हजुरको एकदमै शुभ हुन चाहन्छु। अनि यस आज पनि चाहिँ केही इन्ट्रेस्टिङ भिडियो आउँदैछ, वेस्ट फर इट। आज पनि चाहिँ हजुरले एकदमै इन्ट्रेस्टिङ भिभो V21E को बारेमा जानकारी पाउनुहुनेछ। एटिट्युड इन्ट्रेस्टिङ भिडियो हुनेछ र नेपालमा कतिसम्म आउँछ एन्ड कति प्राइसिङमा आउँछ त्यो पनि बताएको छु। अवश्य त्यो भिडियो हेर्नु होला। र अब चाहिँ जति सक्दो रेगुलर भिडियो दिने प्रयास गर्नेछु। अनि हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनु होला र केही सल्लाह सुझाव छ भने प्लिज बताइदिनु होला। बिस्तारै इम्प्रुभमेन्ट गर्ने कोसिस गर्दैछु। पहिले पनि हजुरले हाम्रो पुरानो ओल्ड भिडियोजहरू हेर्नुहुन्छ भने हामीले बिस्तारै इम्प्रुभमेन्टहरू गर्दै गयौँ। त्यस पछाडि बिचमा फेरि विभिन्न प्रब्लमहरू आयो होइन, कहिले एडिटिङको प्रब्लम मैले फेस गर्नु पऱ्यो, कहिले अब आएका भिडियोजहरू पनि चाहिँ दिन पाइएन होइन। सो विभिन्न प्रब्लमहरूलाई पार गर्दै अहिलेसम्म पनि करिब करिब 2018 यो च्यानल खोलेको भनिसके पछाडि करिब करिब 2.5-3 वर्ष नै भइसक्यो अब युट्युबमा आएको यो च्यानलमा चाहिँ होइन। अब युट्युबमा त 2015 नै आएको म, 2072 सालदेखि चाहिँ आएको म। मैले यो च्यानलमा पनि धेरै कुराहरू बताएको छु, त्यो बारेमा हजुरले एउटा जर्नी को भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यहाँ पनि चाहिँ मैले सम्पूर्ण करिब करिब आधी घन्टाको भिडियो छ, त्यो हेर्नु होला। कसरी आएको थिएँ, के गरेको थिएँ अनि कसरी चाहिँ अहिलेसम्म पनि अलिअलि गर्दा पनि राम्रो पनि भइरहेको छ। कहीँ कहीँ आफूले दिएका कुराहरू बेस्ट भिडियोजहरू पनि माथि नआउँदाखेरि धेरैजनाले सल्लाह सुझाव नदिँदाखेरि चाहिँ अलिकति खल्लो लाग्छ, त्यो कुराहरू पनि छँदैछ। तर पनि राम्रो भिडियो दिइसके पछाडि हजुरले अवश्य माया गर्नुहुन्छ भन्ने पनि छ। सो त्यही भएर चाहिँ फेरि पनि म कन्टिन्युटी दिन आइरहेको छु यस च्यानलमा। फेरि पनि केचिटिज पनि पाएको यो च्यानललाई पनि माया गरिदिनु होला। त्यहाँ पनि राम्रो राम्रो भिडियोजहरू म ल्याउँदैछु र धेरै कुराहरू बताउनु छ हजुरलाई अझै पनि ग्याजेट बारे। सो त्यो पनि हेर्नु होला। धेरै कुराहरू हामीले नथापाएका कुराहरू पनि छन्, जस्तो अब टर्म्सहरू पनि हामीलाई विशेष गरी हामी हेर्दैनौँ होइन, पैसामा यति भइहाल्छ नि भन्ने टाइपको हुन्छ, तर कम्पिटिसन धेरै छ होइन। त त्यो हिसाबले चाहिँ राम्रो राम्रो फोनहरू पनि हामीले कुमाइरहेका हुन्छौँ। हामीले चाहिँ ठिकै छ नि मेरो लागि भनेर हामी अर्को कम्पनीको किन्छौँ तर स्पेक्सहरू हेर्दैनौँ होइन, त्यो कुराहरू पनि छ। त्यही भएर चाहिँ क्याच डिफ्रेन्ट भएको ग्रुप च्यानल हेर्नु होला। त्यो चाहिँ एउटा क्याचेट केही लागि एउटा च्यानल हो। नेपाली टेक्स्टमा चाहिँ बिस्तारै ग्याजेट बारे अलिअलि दिन थालेँ, किनभने अब हजुरले मन पराउनुहुन्छ कि भनेर होइन। तर फेरि पनि म अब टेकमै आउन गइरहेको छु, एज अ प्रोग्रामिङमै हजुरलाई म अब इन्फर्मेसन दिन्छु भन्ने सोच छ। म एउटा प्रोग्रामिङ सिरिज पनि आई थिङ्क ल्याएँ, वर्डप्रेसको पनि ल्याएँ, प्रोग्रामिङ पनि ल्याएँ। प्रोग्रामिङको मैले आई थिङ्क 2-3 दिएँ होला सी प्रोग्रामिङको होइन। बिस्तारै त्यसलाई पनि कन्टिन्युटी दिनेछु। ओके, थ्याङ्क यू नेचरपाल, यति आजको भिडियो यस्तो जानकारी दिनु थियो र आजको भिडियो अवश्य होला भिभो V21E को बारेमा है। त थ्याङ्क यू अनि जय नेपाल।